श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारोढ़ पतन्ति नरकारण वे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकारणवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ॐ नमो शान्ताय शुद्धाय प्रमृढाय च आत्मरामाय शान्ताय कैवल्यपतये नमः। बर्हापीडं नटवरवपुकर्णयो कर्णिकारं बिभ्रत्वासाकनककपिशम् वैजयन्तीं च मालम् रन्ध्रान् वेणूरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणाम् प्राविशद्गीतकीर्तिः वासुदेवपरा वेदा वासुदेवपरामखा वासुदेवपरो धर्मो वासुदेवपरां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनां वन्दे कृष्णं वन्दे प्रथाश्रुतं व्यासाय विष्णुरूपाय
व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। सुखदेव भगवान की जय। भगवान का मंगल्यमय रस सुधा पान कर दई राजा परीक्षित बड़ो आनंदित अनुभव र उहाँलाई जिज्ञासा पैदा भयो। जुन जिज्ञासा कृष्ण विदु पराम कांतम नतु ब्रह्म तया मुनि हे महामुनि अवधूत भगवान को तत्त्वलाई सहजै तरिकाले ग्रहण गरी बक्षन हुने आनंद प्राकश्यमय परम सौंदर्य लावण्यमय परमात्मा का अमृत आस्वादन गरेर आनन्दमा रमण गरिरहनु भएका अवधूत व्यास नन्दन हजुरलाई म बारम्बार वन्दन गर्दछु भनेर उहाँले अघिल्लो प्रसङ्गमा जिज्ञासा गर्नुभयो। सुखदेव स्वामीले सूर्यलाई कुनै पनि दोष लाग्दैन, अग्निदाहीका शक्ति जे जलाए पनि अग्नि कञ्चन हुन्छन्, परमात्मामा समर्पण भएका जनहरू जहाँ रहे पनि शुद्ध शान्त र सनातन नै हुन्छन्, परमात्मा मय तीजु मय हुन्छन्। त्यसो हुनाले परमात्मा भक्त र भगवानको तादम्य सम्बन्ध हुने बित्तिकै बाहिरीका वृत्तिहरू आफै सकिन्छन्, बाहिरीका वृत्तिहरू आफै लय हुँदै जान्छ। प्राकश्यमय ब्रह्म सौख्यम अनन्तको विषय प्राप्त हुन्छ, ब्रह्म सौख्य अनन्तको विषय प्राप्त हुन्छ। त्यसो हुनाले भगवान् सर्वदा आनन्द सुख र कल्याणका छटा हुनुहुन्छ, दुःखबाट रहित आनन्द र परम प्राकश्यमय भइबक्सिन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु भनेर सुखदेव स्वामीले राजा परीक्षितको शङ्खालाई निवारण गर्नुभएको मङ्गलमय प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गर्नुभयो। भगवान्ले सबैलाई स्वागत गर्नुभयो, सबैलाई नाम बोलाइ बोलाइकन परमात्माले जजललाई बोलाउनु बोलाइबक्सेको थियो, ब्रह्मनाद गरिबक्सेको थियो। ती सबै जनहरू आफ्नो अगाडि देखेर भगवानलाई बडो दिव्य कामभाव पैदा भएको छ। आज पूर्णिमाको महापुण्य सबै समय देखिन्छ, चारैतिर अमृत बर्सिरहेको छ, अमृतको वर्षा भइरहेको छ, किनभने पूर्णिमाको शरद पूर्णिमाको महाउत्सव अरू पूर्णिमाहरूभन्दा राजन अर्कै खालको महत्त्व छ। शरद पूर्णिमाका दिनमा रातको 12 बजे विशेष गरेर खीर भोग परमात्मालाई लाग्दछ, चन्द्रमाले त्यो खीरमा अमृत हालिदिनुहुन्छ, अमृतको वर्षा गरी बक्सिन्छ। त्यो अमृत युक्त भएको प्रसाद खीर
भगवान परमात्मालाई भोग लाग्छ। आज विशेष गरेर रात्रि यो समयमा भगवान परमात्माको खीर भोग लगाएर उत्सव गर्ने बडो महात्म्य छ। हामी सबै जनहरूले यो शब्द विचार गर्नुपर्दछ। जति बेर शरद पूर्णिमा आउँदछन्, शरद पूर्णिमाको आगमन हुन्छ, भगवानको सारा शक्तिहरूलाई, सारा प्राणी मात्रलाई र भगवान परब्रह्मको शक्तिहरूलाई अमृतै अमृतले भरिदिनेवाला चन्द्रमाका किरणहरू बेष्टित भएको समय यो परम मङ्गलमय हुन्छ। त्यसो हुनाले आज यस यही दिन पर्न गएको छ भगवान परमात्मा बर्हापीणम नटवर बपु कर्णयो कर्णिकारम बिव्रतवासा कनक कपिशम वैजयन्तीम चमालम रंद्रान वेणुरदर सुदया पूरयन गोपवृंदै वृंदारण्यम सुपद रमणम प्राविशत गीत कीर्तिः। भगवान को बारंबार कीर्तन गर्दै, भगवान को बारंबार उत्सवहरूको गान गर्दै सबै जनहरू आइरहेका छन्। भगवानले सबैलाई स्वागत गरिरहनु भएको छ, किनभने शरद पूर्णिमाको यो दिव्यमय समयमा जो जस्ता प्रकारका भावना लिएर आउँदछन् त्यो त्यस्तै प्रकारको सौभाग्य प्राप्त गर्दछन्। यसैले भगवानका त्यो दिव्यमय अमृत आस्वादन गरे, भगवानको त्यो दिव्यमय शोभाको दर्शन गरे, कामदेवको समान अखण्ड कोटि सूर्यका तेजहरूले वेष्टित हुनुभएका सच्चिदानन्द आनन्द घन ब्रजविहार गरिरहनु भएको छ। सबै जनहरू आए, यमुना पनि यस्तै आनन्दित मङ्गलिक हुनुहुन्छ, दर्शन गरे राजन र भगवानले सबैलाई दर्शन प्रसाद बताउनुभयो। अब यो मङ्गल्यमय समयको आवागमन भयो, तपाईँहरू पाल्नुभयो धन्यवाद छ। अब यो सम्पूर्ण आनन्द देखाउनका लागि शरदको आनन्द कहिल्यै पनि दुःख नहोस् भनेर सारा तपस्वीहरूले तपस्या गरेर पाउने फलभन्दा अखण्ड गुणा फल तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। सबैका नाम जजललाई वंशीमा नाद गरेर पठाएको थिएँ, सबैले नाम रूप नै स्वरूप बनेर रूप धारण गरेर गएर निम्ता गरेर आए। सबै दौडी दौडीकन आउनुभयो, आत्तिर आफ्ना काम काज जस्ता अवस्थामा हुनुहुन्थ्यो त्यस्तै सब छोडेर तिमीहरू आयौ, धन्यवाद। त्यसैले आतुरता परमात्मालाई पाउनका लागि जीवको हुनुपर्दछ। हे ब्रजबाबाहरू, हे सखीहरू, तपाईँहरू सम्पूर्ण सख्यो भाव लिएर गान गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा बाबा भय हारी कृष्ण मुरारी हे बन माली श्याम हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। सबै गाउँदै तपाईँहरूले यो सम्पूर्ण आनन्द त लिनुभयो, हेर त कस्तो चन्द्रमाको यो दिव्यता छ,
यी जलका कणहरू चन्द्रमाका कणहरू परेर किरण परेर यो अमृतै अमृतले भरिएको छ, यो जलका प्राशन गर, जल प्राशन गर्नुभयो। यो सारा दिव्यमय स्थानमा आज अमृत भरिएको छ, त्यो अमृतमा तपाईँहरू स्नान गर्नुहोस्, अमृतलाई स्वीकार गर्नुहोस्। सबैले त्यो अमृतलाई स्वीकार गरेर परमात्माको शान्ताकारं भुजग शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सुदृशं मेघवर्णां शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानं पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं। सम्पूर्ण प्रकारद्वारा त्यो सच्चिदानन्द आनन्द घन भगवान् चतुर्भुज रूपधारी मेघ जस्तै स्वरूप धारण गर्नुभएका अति आनन्दित परमात्माको दिव्यतालाई दर्शन गरे। भगवानका अगाडि पुगेर उनीहरूले भन्दछन्, भगवान् हामीले हजुरलाई स्पर्श दर्शन गर्यौँ, हामीले मुखारविन्दको त्यो दिव्यमय वाणीहरूको पनि श्रवण गरेर आनन्दित भयौँ, हजुरका मिठा वाक्यहरूबाट वाणी गृहित भएका ती वाणीहरू श्रवण गरेर हृदयको तापलाई मेट्यो र मेटायौँ। भगवान् वास्तवमा सम्पूर्ण प्रकारका बाहिरी विषयगत वस्तुहरू हजुरको यो दिव्यताको दर्शन गरेबाट साफ हटेर गए, ब्रजमामाहरू आनन्दित हुनुभएको छ। भगवान्ले सबै यो दिव्यताको दर्शन गर भनेर जसरी आज्ञा भयो, ब्रजमामाहरूले दर्शन गरे, आनन्दित भए, बडो मङ्गलित भएर एकाकार भगवानको चिन्तन गर्न लागे। उनीहरूले चतुर्भुज रूप धारण गर्नुभएका मेघको जस्तै स्वरूप धारण गर्नुभएका सच्चिदानन्द आनन्द घन प्रभुको दर्शन पाए। हृदय कन्दरामा पनि त्यो भगवान् परब्रह्मको दिव्यता दर्शन भयो, बाहिर पनि यस्तै प्रकारको दर्शन, जताततै चारैतिर भगवानको त्यो दिव्यताको दर्शन गरेर आनन्दमा मस्ती भए। सबैलाई जीवनको आज सबैभन्दा सुखको क्षण, दुःखको विस्मृति भएको र आनन्दको आगमन भएको यस्तो शुभमय दिन जस्तो लागेको छ। त्यो किरणमा स्नान गरेर सुखमय भगवान् परमात्माको साथमा वन्दन गर्दै उनीहरू एकदम प्रकार एक चित्त एक भक्ति भएर कृष्ण प्रेममा लट्ठ भएका छन्, कृष्ण प्रेममा झुमेका छन्। भगवान्ले आज्ञा भयो, तपाईँहरूले यो दिव्यताको दर्शन गरिसक्नु, आज चन्द्रमाको यो दिव्यता ग्रहण गर्नुभयो र यो दिव्यतामा सम्पूर्ण रोगहरूलाई नाश गर्ने औषधि भरिएको छ। मैले अगाडि यहाँलाई विन्ती गरेँ, पूर्णिमाको दिन जहिले आउँदछ ती पूर्णिमा औषधि लिएर आउनुभएको हुन्छ। त्यो दिनका रात्रिको समयमा उज्यालो हुनुभन्दा पहिले नै कुनै वृक्षहरू अथवा बाहिर खाली ठाउँमा गएर अलिकति सहद गर्नुपर्दछ, अलिकति घुम्नु पर्दछ,
हामीलाई हावाबाट अनि बिस्तारै बिस्तारै अमृतका कणहरू बगिरहेको हुन्छ, आइरहेको हुन्छ। यसबाट रोगको निदान हुन्छ। शरीरमा लाग्ने व्यतिपातहरूबाट जीव सहज मुक्ति हुने गर्दछ। यसरी औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनिएको छ। कतिवेरको औषधि भन्दा पूर्णिमाले वेष्टित भएको गङ्गाजल, पूर्णिमाले वेष्टित भएको सारा नैवेद्य फलहरू यो औषधि तुल्य हुन्छ। यसैले बारम्बार हामीले भगवान्को नाम उच्चारण गरेर भोजन गर्नुपर्दछ। ब्रह्म अर्पणम ब्रह्म हवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्य ब्रह्म कर्म सबाधिना। जब हामी परमात्मालाई यसरी निवेदन गर्दछौँ, त्यो अमृत तुल्य प्रसाद ग्रहण गर्नाले अनेक प्रकारका रोगहरू शान्त हुन्छन्। औषधि हो यो पनि। भगवान् मङ्गल्य आनन्दकारी सुखमय त्यो प्रभुको छविको दर्शन गरेर आनन्दमा रमण गरिरहेका थिए। भगवान्ले आज्ञा हुन्छ, ठिकै छ, तपाईँहरूको यो दर्शन पश्चात अमृत तुल्य सङ्गत भइहाल्यो, जन्म मृत्युको सारा प्रकारका विघ्नहरू समाप्त भए, अब तपाईँहरू जानुहोस्। भगवान्ले आज्ञा हुन्छ, सारा प्रकारको गृहस्थ संसारिक प्रपञ्चमा पनि धेरै कुरा मिलाउनु पर्ने हुन्छ। गृहेषु गृहमेधिराम, त्यो गृहस्थ पनि भगवान्को दरबार हुन्छ। गएर अच्युतको भजन गाउनुहोस्, संसारमा च्युत भएर नबस्नुहोस्, अच्युतको भजन गरेर अविनाश अप्रमेय आनन्द स्वरूप कहिल्यै पनि नाश नहुने म परब्रह्मको ध्यान गर्नुहोस् भनेर आज्ञा हो। राजन, जब भगवान्ले यसरी आज्ञा भयो, मैवं विभोरति भवान् गदितुं नृशंसं संत्याज सर्व विषयं तव पादमूलं भक्ता भजस्व दुर्वाग्रहमातजास्मन् देवो यथादि पुरुषो भवते ममुक्षन् भनेर स्तुति गरिदिए। सम्पूर्ण योगी सन्त महामुनिन्द्रजनले जसको तपस्या गर्दछन्, भगवान् त्यो तपस्याको फल हामीलाई मिलेको छ। फेरि त्यो परमात्मन हजुरको शरणमा आएका जनहरू फेरि पुनरागमन हुनु पर्दैन। भगवान्ले विचार गरिबक्स्यो, सतो रजो तमो गुणमा आवृत्त भएका संसारको विष खाएका जनहरू सर्वदा वैराग्य आउँदछ अनि प्रभुको भजनमा आउँदछन्। जब वैराग्य सकिन्छ राजन, ती जनहरू एकैछिनमा आफ्नो बाटोतिर लागिहाल्दछन्। पाँच रुपियाँको यार गुरु, पाँच रुपियाँको यार शिष्य भन्ने अर्थले बाटोमा दुःख परेको थियो, सज्जन गुरुसँग भेट हुनुभयो, गुरुले उहाँलाई चिन्नुहुन्न, उहाँले साष्टाङ्ग दण्डवत गर्नुभयो, गुरु महाराज मलाई साह्रै आपतकालीन भएको छ, ज्ञान दिनु पर्यो। गुरुले ज्ञान दिनुभयो, गुरुले लाई पाँच रुपियाँ उहाँले दिनुभयो, त केही दक्षिणा दिनुभयो यथाशक्ति। गुरुले त दक्षिणा गोजीमा हाल्नुभयो, गुरु आफ्नो बाटो लाग्नुभयो, शिष्य आफ्नो बाटो लागे। अब गुरुको सम्बन्ध र शिष्यको सम्बन्ध यहाँ केही पनि छैन। गुरु शिष्य होइन, यो चाहिँ लेनदेनको परिभाषा मात्र भयो। यस्तो प्रकारका जनहरू संसारमा ठग्गुहरू धेरै हुने गर्दछन् राजन भन्नुहुन्छ। म भजन गर्छु भन्दछन् तर भजन गर्दैन, उस्तै बनेर भक्त बनेर पाल्दछन् तर संसारकै भजन गाउँदछन् भने त्यहाँ भगवान्का भक्तहरू ठगिने गर्छन्। उनीहरूले सर्वदा धर्ममा अपभ्रंश पैदा हुन्छ, मूल्यमान परमात्माको दिव्यतामा नष्ट हुन्छ। यसैले परमात्माले आज्ञा भयो, यो मेरो भाँडाहरू ठिक छन् कि छैनन्, पात्र ठिक छन् कि छैनन्, यी मसँग जानका लागि र दिव्यमय महाराजमा प्रवेश गर्नका लागि ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको वस्तु परमात्मै हुन्छ भनेर त्यो परमात्मामा मिल्नका लागि
त्यो परमात्मामा मिल्नका लागि कस्तो प्रकारको कठिनता छ र त्यो परमात्मासँग मिल्नका लागि बारम्बार दुःख जनहरूको हुन्छ र यी पात्र ठिक छन् कि छैनन् यसभित्र अमृत गोपनीय वस्तुहरू राख्नका लागि फेरि चुइएर सकिने हो कि नचाहिने भाँडोमा पर्ने हो कि भनेर भगवान्ले विचार गरिबस्यो भक्तहरूलाई जहिल्यै पनि परमात्माले परीक्षा लिनुहुन्छ जसरी पढेका विद्यार्थीहरूका लागि विशेष गरेर प्रश्न उत्तरी कार्यक्रम हुन्छ अनेक परीक्षाहरू हुने गर्दछन् यस्तै प्रकारद्वारा जाँच हुने गर्दछ धेरै प्रकारको परमात्माले पनि एक्सपेरिमेन्ट अन्वेषण भक्तहरूमाथि गरिराखिसकिन्छ किन भन्दाखेरिमा मेरा भक्तहरू कञ्चन हुनुपर्छ बाहिरी विकारहरूबाट रहित भएका आनन्द घन परमात्मालाई छोडेर अर्को वृत्तिमा नलागेका यस्ता पात्र हुनुपर्दछ भनेर प्रभुले विचार गर्दै हुनुहुन्छ प्रभुले माया गर्नका लागि अनेक प्रकारका दुःखहरू आइपर्दछन् त्यो दुःखहरूलाई हामीले जुझ्नुपर्दछ त्यो समयमा पनि परमात्माको यजन गर्दछ भने त्यो परमात्माको प्रिय भक्त हुनुहुन्छ हेरिबस्छस् त चन्द्रमा धेरै मूल्यवान भएको हुनाले भगवान रामले पनि चन्द्रमा धारण गर्नुभएको छ भगवानको नाम रामचन्द्र भगवान कृष्णले पनि चन्द्रमा धारण गर्नुभएको छ कृष्णचन्द्र भगवान शिवले पनि चन्द्रमा धारण गर्नुभएको छ चन्द्रमौलेश्वर केही कारण होला नि त यो दिव्यता म यहाँहरूलाई अगाडि श्रवण गराउनेछु अहिलेलाई समय अभाव भएको छ प्रसङ्गमति यहाँ परिपूर्ण गरौँ हरि ओम तत्सत् जय श्री राधे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव भव भय हारी कृष्ण मुरारी हे बनमाली श्याम हरे श्री कृष्णचंद्र देव भगवान की जय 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 श्री राधे श्याम हर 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 महादेव